बिहान बिहानै एकदमै राम्रो खबर आएको छ साथीहरू। हेर्नुहोस् त, रवि लामिछाने र बालेन शाह मिल्दैनन् भन्नेहरू थिए नि, तर हामीले त भन्दै आएका थियौँ, बारम्बार भन्दै आएका थियौँ। के भनेका थियौँ भने रवि लामिछाने लगायत बालेन शाहहरू मिल्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ, अनि मात्रै देशले राम्रो सन्देश पाउनेछ, देश परिवर्तनमा आउनेछ र जनताहरूको आशा भरोसा अझ प्रबल रूपमा अगाडि बढ्नेछ र जनताहरूले आशा गर्न लायक देश बन्नेछ भनेर सोचेका थियौँ। हो, आज बिहान बिहानै राम्रो सन्देश आएको छ। रवि लामिछानेज्यू र बालेन शाहज्यूको एकता भइसकेको छ। अब राजसपा हेर्नुहोस् त कति राम्रो तरिकाले स्ट्रङ बनेर अगाडि बढ्ने भयो त। अब 32-33 वर्षबाट किल्ला जमाउँदै आएका थिए नि र भ्रष्टाचारमा लिप्त थिए नि, उनीहरू अब पाखा लाग्नेछन्। त्यही भएर अब जनताहरूले हामीले आशा भरोसा गरिएका यी दुईजना व्यक्तिहरू रवि लामिछाने र बालेन शाहज्यू अगाडि बढिसक्नु भएको छ। अब राजसपालाई कसैले सक्दैन र भावी प्रधानमन्त्री रवि लामिछानेज्यू हुनुपर्छ भन्दै हामीले आएका थियौँ। तर अहिले सहमतिमा के गरिएको छ भने बालेन शाहज्यूलाई चाहिँ भावी प्रधानमन्त्री मान्ने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चाहिँ रवि लामिछाने नै हुनुपर्छ भनेर सहमति गरिएको छ। यो पनि एकदमै राम्रो हो। हामीले भनेर गरेर देश परिवर्तन हुन्छ, जनताको इच्छा आकाङ्क्षा पुरा हुन्छ भने राजसपाले समन्वय गर्छ भनेर रवि लामिछानेज्यूले भन्नुभएको थियो। उहाँले समन्वय गर्नुभएको छ। उहाँले राजसपा सभापति बस्ने र बालेन शाहज्यूलाई चाहिँ प्रधानमन्त्रीमा अगाडि बढाउने भनेर निर्णय गर्नुभएको छ। यो इतिहासकै ठुलो निर्णय हो। एकदमै राम्रो भयो साथीहरू। अब राजसपा नै हाम्रो भविष्य कोर्ने रेखा बनिसकेको अवस्था छ। त्यही भएर राजसपालाई अब हामीले माया गर्नुपर्छ। हेर्नुहोस् त, अब राजसपालाई सपोर्ट गर्नेको जमर्को अब कति हुन्छ? बालेन शाहज्यूको पक्षमा कति मान्छेहरू हुनुहुन्छ, रवि लामिछानेको पक्षमा कति मान्छे हुनुहुन्छ, लगायत राजसपा प्रवेश गर्नेहरू मान्छेहरूको अहिले लर्को लागेको छ, भिड लागेको छ। यो सबै आशा भरोसाको कारणले हो। अब यस्ता युवाहरू चाहिँ मिल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। साह्रै नै गजबको खबर आयो साथीहरू। मलाई भने साह्रै नै खुसी लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो? रवि लामिछाने र बालेन शाहज्यू मिल्नु राम्रो थियो या थिएन? कृपया कमेन्ट गर्नुहोला। र युवाहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूको सोच हो भने कृपया यस्ता खालका भिडियोहरू यत्र तत्र सर्वत्र पुर्याउँ। धन्यवाद।